So Fermi energy भनेको चाहिँ it is the maximum energy possessed by the free electron at absolute temperature 0 केल्भिनमा हैन फ्री इलेक्ट्रोनहरुले चाहिँ एक्वायर गरेको म्याक्सिमम एनर्जी हो हैन यसले त्यो दिन्छ र यो फंक्सन अफ E भनेको चाहिँ प्रोबेबिलिटी हो हैन जसले चाहिँ त्यो इलेक्ट्रोनहरु पाउने कतिको सम्भावना छ त्यो प्रोबेबिलिटी चाहिँ दिने गर्छ हैन त्यसको इक्वेसन भयो यो भयो त्यसको इक्वेसन र यसमा चाहिँ के छ भन्दाखेरि यो E भनेको चाहिँ एलाउड एनर्जी लेभल हैन एनर्जी स्टेट भयो त्यहाँनेरि F भनेको चाहिँ फर्मी लेभल एनर्जी भन्ने हुन्छ अनि के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट T भनेको टेम्परेचर इन केल्भिन भइगयो हैन अनि यो इक्वेसनले चाहिँ के पनि रिले गर्दैछ भन्दाखेरि जब टेम्परेचर बढ्छ नि त्यतिखेर चाहिँ के हुन्छ त इलेक्ट्रोन्स आर मोर लाइकली टु बी फाउन्ड इन द हायर एनर्जी स्टेट्स हायर एनर्जी स्टेटमा चाहिँ पाउने धेरै सम्भावना हुन्छ अहिले यो तल पनि आउँछ जस्तै यहाँनेरि के देख्न सक्छौं भन्दाखेरि यो हाम्रो प्रोबेबिलिटी दिन्छ यसले त्यही भएर यसको भ्यालु 0 देखि 1 सम्म हुन्छ हो त्यही कुरा यहाँ लेखेको छ र यदि टेम्परेचर चाहिँ 0 छ भने 0 केल्भिन छ भने दुईटा केस हुन सक्छ E भनेको चाहिँ ग्रेटर देन फर्मी लेभल एनर्जी हुन सक्छ हो त्यो हुँदाखेरि के हुन्छ त यो भनेको एक्सप्रेसन पोजिटिभ आउने भयो हैन अनि T भनेको 0 छ त्यही भएर बाइ 0 हुने भयो त्यो भनेको प्लस इन्फिनिटी E को पावर प्लस इन्फिनिटी हैन यो भनेको हाम्रो पुरै इन्फिनिटी भएर इक्वल्स टु 0 हुने भयो मतलब फर्मी लेभल एनर्जी भन्दा ज्यादा छ एनर्जी भने चाहिँ त्यहाँनेरि के हुने रहेछ त इलेक्ट्रोनहरु पाउने प्रोबेबिलिटी चाहिँ 0 हुँदो रहेछ मतलब इलेक्ट्रोनहरु पाइँदैन त्यो भनेको यहाँ यो डायग्राम हेर्न सकिन्छ EF भनेको चाहिँ फर्मी लेभल एनर्जी हो त्यो भन्दा माथिको एनर्जीहरु भनेको चाहिँ हाम्रो कन्डक्सन ब्यान्ड बनाउने गर्छ त्यसले हैन अनि त्यहाँनेरि इलेक्ट्रोन छैन नि कुनै पनि यो एरो भनेको चाहिँ इलेक्ट्रोन हो जस्तै यो भ्यालेन्स ब्यान्ड भनेको चाहिँ फर्मी लेभल एनर्जी भन्दा तल हो यहाँ चाहिँ इलेक्ट्रोनहरु हुन्छ यहाँनेरि एक्सप्रेसनमा पनि देख्न सकिन्छ जस्तै यो भनेको चाहिँ हाम्रो फर्मी लेभल एनर्जी चाहिँ भन्दा कम एनर्जीमा हो त्यो भनेको चाहिँ हाम्रो यहाँनेरि एक्सप्रेसन के भयो नेगेटिभ बाइ 0 आउनु भयो नेगेटिभ इन्फिनिटी यो भनेको 0 हुने भयो मतलब होल टर्म 1 बाइ 1 भनेको 1 हुने भयो मतलब इलेक्ट्रोनहरु पाउने प्रोबेबिलिटी यसमा 1 हुने भयो इलेक्ट्रोनहरु पाइन्छ यहाँ पनि यो डायग्राममा भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरु यहाँ देख्न सकिन्छ हो यो कसरी भयो भन्ने कुरा अहिले एकछिनमा आउँछ जस्तै यहाँनेरि 0 केल्भिनमै के गर्न सकिन्छ त अर्को कन्डिसन भनेको E र EF फर्मी लेभल एनर्जी र यो एनर्जी हाम्रो एनर्जी लेभल सेम हुन सक्छ त्यस्तो केसमा के हुन्छ त यो माइनस यो भनेको 0 भयो E माइनस EF भनेको 0 भयो 0 बाइ 0 यो मतलब e टु द पावर 0 हुन्छ हैन अनि यो भनेको 1 बाइ 2 हुन्छ त्यसको प्रोबेबिलिटी भनेको 0.5 त्यही भएर फर्मी एनर्जी लेभल भनेको चाहिँ हाम्रो यसको डेफिनेसन पनि के छ भन्दाखेरि फर्मी एनर्जी लेभल भनेको चाहिँ त्यो एनर्जी लेभल हो जसमा एनर्जी ब्यान्ड डायग्राममा त्यसको प्रोबेबिलिटी अकुपेन्सी भनेको चाहिँ करेन्ट क्यारियर्स हो जुन चाहिँ इलेक्ट्रोन्स र होल्स हुन सक्छ हैन अनि त्यो अकुपेन्सीहरुको प्रोबेबिलिटीहरु चाहिँ कति हुन्छ त ठ्याक्कै हाफ मतलब 0.5 छ नि त्यही हुने भयो हो यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनेरि यो फर्मी लेभल एनर्जी मात्रै इलेक्ट्रोन यो माथि जम्प गर्न सक्छ नि त जान सक्छ त्यही भएर यसको तल र माथि पाउने प्रोबेबिलिटी ठ्याक्कै हाफ हुन्छ हो यो दुईटै ब्यान्डमा पाउन सकिन्छ भनेको जस्तै एउटा हाइड्रोजन लिउँ हैन हाइड्रोजन एटममा के हुन्छ भन्दाखेरि 1s मा एउटा इलेक्ट्रोन हुन्छ त्यसरी नै दुईटा हाइड्रोजन एटम कम्बाइन गर्यौं भने एउटा हाइड्रोजन मोलिक्युल फर्म हुने भयो अब यो दुईटा इलेक्ट्रोनहरु चाहिँ लोएस्ट पोसिबल सेलमा बस्न खोज्छ नि त त्यही भएर यो एनर्जी लेभल लोएस्ट एनर्जी लेभलमा गएर बस्न खोज्छ अब एउटा आएर बस्छ अनि अर्को आएर त्यही लोएस्टमै बस्न पनि सक्छ किनभने यो इलेक्ट्रोन एउटा ओरिएन्टेसन बस्छ अर्को इलेक्ट्रोन अर्को ओरिएन्टेसन बस्छ अनि अर्को एनर्जी लेभल चाहिँ खाली हुने भयो ठ्याक्कै हो यसले पौलीज एक्सक्लुजन प्रिन्सिपल पनि फलो गर र लोएस्ट एनर्जी लेभलमा पनि बस्यो स्टेबल हुने भयो त्यसरी नै कपर एटममा हेर्ने भने त्यसको फोएसमा एउटा एउटा इलेक्ट्रोनहरु रहेको छ हो र त्यो सबैलाई अब धेरैवटा कपर एटम छ भने त्यसको n नम्बर अफ कपर एटम्स छ भने चाहिँ n नम्बर वटा यो एनर्जी
सेलहरू लेभलहरू बस्ने भयो होइन। त्यसमध्ये आधा चाहिँ यसमा जस्तै दुईटा चाहिँ इलेक्ट्रोन एउटैमा फिल भएको छ नि, त्यसरी नै यसमा दुईटा इलेक्ट्रोन एउटैमा फिल हुँदै हुँदै हाफमा चाहिँ इलेक्ट्रोनहरू हुन्छ, अनि त्यसको माथिको हाफमा चाहिँ हुँदैन इलेक्ट्रोनै। त्यही भएर यहाँ प्रोबेबिलिटी भनेको इलेक्ट्रोन पाउने 1 हुन्छ र फर्मी लेभलभन्दा माथि चाहिँ 0 हुन्छ। यहाँनिर इलेक्ट्रोनहरू पाइन्छ, त्यही भएर यसलाई फर्मी सी पनि भनिन्छ हो, फर्मी सी भनिन्छ। र यहाँनिर अलिकति टेम्परेचरमा चेन्ज आउने बित्तिकै इलेक्ट्रोनहरू माथि जान सक्छ, वा सर्टेन इलेक्ट्रोन भोल्ट एनर्जी एक्वायर गरेर पनि इलेक्ट्रोनहरू माथि जान सक्छ। त्यही भएर यो इलेक्ट्रोनहरू चाहिँ माथि जान सक्ने भएकोले यसमा तिनीहरूको ठ्याक्कै हाफ प्रोबेबिलिटी हुन्छ, माथि पनि भेट्न सकिन्छ तल पनि भेट्न सकिन्छ। अलिकति टेम्परेचर चेन्ज भएर पनि त्यसमा इलेक्ट्रोनहरू माथि जान सक्छ। त्यही हो, टेम्परेचर इन्क्रिज हुँदाखेरि इलेक्ट्रोनहरू हायर एनर्जी स्टेट्समा भेट्न सकिन्छ भनेको त्यही हो। यो हायर एनर्जी स्टेटमा जान सक्ने प्रोबेबिलिटी हुने भयो यसमा होइन। त्यसरी नै यो एब्सोल्युट जिरो टेम्परेचरमा भयो होइन, अनि यो बिकम्स प्रोबेबिलिटी बिकम्स 1। त्यो भनेको चाहिँ के हो, नियरली अल द इलेक्ट्रोन्स आर बिलो द फर्मी लेभलभन्दा तलै हुन्छ नि त सबै इलेक्ट्रोनहरू, त्यही भएर। र प्रोबेबिलिटी लाई गर्छ 0 देखि 1 को बिचमा हो नि। यहाँनिर चाहिँ अब त्यसको प्लटिङ छ। यो ई भनेको चाहिँ एनर्जी भयो, यो भनेको प्रोबेबिलिटी भयो होइन। प्रोबेबिलिटी भनेको 0 देखि 1 सम्म जान सक्छ। 0.5 भनेको चाहिँ हाम्रो फर्मी लेभल हुन्छ यहाँनिर, त्यही भएर इएफ छ हो। अब योभन्दा माथि फर्मी लेभलभन्दा माथि भनेको हाम्रो कन्डक्सन ब्यान्ड थियो हो, कन्डक्सन ब्यान्ड, र ब्यालेन्स ब्यान्ड चाहिँ त्योभन्दा तल यहाँनिर यो ब्यालेन्स ब्यान्ड होइन। अब यहाँनिर के हेर्न सकिन्छ भन्दाखेरि जस्तै इलेक्ट्रोनहरू चाहिँ यहाँ 3टा टेम्परेचरको ग्राफ बनाएको छ, जस्तै 0 केल्भिनमा होइन, 0 केल्भिनमा, र यो निलोबाट भनेको 300 केल्भिन अलिकति हायर टेम्परेचर, त्योभन्दा हायर टेम्परेचर भनेको जस्तै T1 केल्भिन मानौँ होइन। यसमा चाहिँ के हुन्छ, 0 केल्भिनभन्दा धेरै भयो 300 केल्भिन, त्योभन्दा धेरै चाहिँ T1 केल्भिन हो होइन। अब यसमा के देख्न सकिन्छ भन्दाखेरि यहाँनिर ब्यालेन्स ब्यान्डमा छन् सबै इलेक्ट्रोनहरू, त्यही भएर यसको ब्यालेन्स ब्यान्डमा पाउने प्रोबेबिलिटी चाहिँ कति हुन्छ त, यो 1 तिर हुन्छ हो। इलेक्ट्रोनहरू सबै यता पाइन्छ, तर यता कन्डक्सन ब्यान्डमा चाहिँ पाइँदैन हो, त्यही भएर यहाँ रातो छैन। अनि अर्को चाहिँ के छ भन्दाखेरि जस्तै यहाँ पनि हेर्न सकिन्छ इलेक्ट्रोन्सहरू चाहिँ यता छ होइन, यसको प्रोबेबिलिटी 1 हुने भयो, सबै पाइन्छ नि त। अनि यो फर्मी लेभल एनर्जीभन्दा उता चाहिँ इलेक्ट्रोनहरू पाइँदैन, त्यही भएर यो 0 हुने भयो हो, 0 मा आउने भयो त्यसको प्रोबेबिलिटी। त्यसरी नै यहाँ 0 मा गएको छ प्रोबेबिलिटी सबै हो, यहाँनिर इलेक्ट्रोनहरू पाइँदैन, त्यही भएर यसको प्रोबेबिलिटी यहाँ 0 छ, र यो ब्यालेन्स ब्यान्डमा चाहिँ पाइन्छ, त्यही भएर यसको प्रोबेबिलिटीहरू 1 छ। अनि त्यसरी नै के हुन्छ भन्दाखेरि टेम्परेचर बढाउँदाखेरि चाहिँ त्यो इलेक्ट्रोन्सहरू माथि जाने गर्छ होइन, माथि जान सक्छ नि त, फर्मी लेभल एनर्जी घट्यो भने माथि जान सक्छ, वा सर्टेन इलेक्ट्रोन भोल्टहरू पाएर पनि माथि जान सक्छ। त्यस्तो हुँदाखेरि चाहिँ अब टेम्परेचरको केसमा चाहिँ टेम्परेचर बढायो भने चाहिँ त्यसको प्रोबेबिलिटी के हुने भयो त, यहाँनिर पाउने प्रोबेबिलिटी घटेर जाने भयो होइन, ब्यालेन्स ब्यान्डमा रहने, र यतातिर कन्डक्सन ब्यान्डमा हुने प्रोबेबिलिटी इन्क्रिज हुँदै जान थाल्यो होइन। त्यसरी नै अझै धेरै टेम्परेचर बढायो भने अझै इलेक्ट्रोनहरू जान्छ, त्यही भएर यो पाउने प्रोबेबिलिटीहरू घट्दै गयो यता ब्यालेन्स ब्यान्डको, र कन्डक्सन ब्यान्डमा अझ धेरै पाउनु पनि सकिने भयो। त्यसरी नै यहाँनिर टेम्परेचर बढाउँदै गयो भने यो यता सिफ्ट हुँदै जान्छ हो। र यो 0.5 भनेको चाहिँ यहाँनिर हाम्रो ठ्याक्कै एक्ज्याक्टली हाफ हुन्छ होइन, किनभने यहाँबाट यता माथि र तल पाउने प्रोबेबिलिटी इक्वल हुन सक्छ होइन, इक्वल हुन्छ इलेक्ट्रोनको, त्यही भएर यहाँनिर चाहिँ ठ्याक्कै सबैको फर्मी लेभल एनर्जीमा चाहिँ 0.5 हुन्छ, 0.5 हुन्छ प्रोबेबिलिटी हो। यो टेम्परेचर यतातिर बढ्दैछ, सुरुमा यस्तरी हो, र यस्तो फलो हुँदै यतातिर जाने भयो। सो यहाँनिर के छ त हाम्रो भन्दाखेरि इलेक्ट्रोनहरू एब्सोल्युट जिरो टेम्परेचरमा सबै ब्यालेन्स ब्यान्डमा हुन्छ, कन्डक्सन ब्यान्डमा हुँदैन, र टेम्परेचर अलिकति बढ्यो भने के हुन्छ त, इलेक्ट्रोनहरू पाउने प्रोबेबिलिटी यहाँ पनि छ कन्डक्सन ब्यान्डमा पनि अलिकति, र यता चाहिँ एब्सोल्युट 1 देखि चाहिँ घटेर गयो नि त होइन प्रोबेबिलिटी, यता नपाउने प्रोबेबिलिटी पनि हुनसक्छ जस्तै। अनि हायर टेम्परेचरमा चाहिँ यो यतातिर पाउने प्रोबेबिलिटी धेरै हुन्छ,
यतातिर अलिक घट्दै गएको हुन्छ हैन। अनि यो फर्मी लेभल भयो, यो चाहिँ हाम्रो फर्मी लेभल। फर्मी लेभलमा चाहिँ ठ्याक्कै हाफ हुन्छ, पाउनु पनि सक्ने नपाउनु पनि सक्ने 0.5 हुन्छ।